नमस्ते, स्वागत तथा अभिवादन द प्रतिमा शोमा। द प्रतिमा शो यहाँको आफ्नो कार्यक्रम जसमा म नेपालमा चर्चित व्यक्तित्वहरू जोसँग हामीले धेरै कुराहरू सिक्न सक्छौँ, जसका कुराहरू श्रोता दर्शकहरूले जान्न सुन्न मन पराउँछ, त्यस्ता व्यक्तित्वहरूलाई कार्यक्रममा निम्ता गर्ने गर्दछौँ। र आज 2000 को मिस नेपाल मसँग हुनुहुन्छ उषा खड्गी। एकदमै राम्री, म चाहिँ यसरी भन्छु, मिस नेपाल आफ्नो ठाउँमा चाहिँ निकै मिस नेपालहरूमध्ये साह्रै नै सुन्दरी लाग्ने मिस नेपाल आज हाम्रो कार्यक्रम द प्रतिमा शोमा। उषाजी, कार्यक्रममा स्वागत छ। थ्याङ्क यू दिदी, नमस्ते सबैलाई। स्टिल मलाई उषासँग त्यो अब कहिल्यै नसकेको के प्रयास मेरो, हामी त्यो एक्सर्साइज गर्नु गएको 10 वर्ष अगाडि दिदी हामी बिहान बिहान हाम्रो पेटमा त्यो के लगाएको हामीले मसिन युज गरेको त्यो फ्याट बर्नर है, कहिले भएन उसको चाहिँ भयो क्या दिदी। 10 वर्ष भयो, कति छिटो 10 वर्ष भयो। 10 वर्ष भयो। बिहान बिहान जाडोमा होइन हामी आएर रुबिदी जुगा होइन रुबिदी जुगा गएर हामी 2009 मा त्यस्तै डिसेम्बर जनवरी फेब्रुअरी हामीले 3 मन्थ स्ट्रगल गर्यौँ बडीलाई सेपमा ल्याउनुको लागि। सो त्यति बेलाको हाम्रो भेटघाट दिजु, हाम्रो रमाइलो गफ पनि हुन्थ्यो होइन, दुःखसुखको कुरा पनि साटिन्थ्यो अनि एक्सर्साइज पनि हुन्थ्यो, सँगै खाइन्थ्यो पनि होइन, डाइटिङ पनि सँगै। एकदमै रमाइलो एक्सपिरियन्स थियो त्यति बेला। लाइफ कस्तो चलिरहेछ? ठिक छ दिदी। कतिको बिजी छ? अब लकडाउन नभएको भए त दिदी एकदमै धेरै बिजी हुन्थेँ, किनभने मैले अलिक कामहरू दिइरहेको। लकडाउन नभएर चाहिँ ठिकठाकै, लकडाउन भएर चाहिँ ठिकठाक जे चलिरहेछ। बिजनेसलाई ह्याम्परै त भएको छैन? ह्याम्पर भएको थियो होइन, तर फेरि पछि खोलिसकेपछि अनि कभर भयो र बिचमा मेरो बुटिकको एनिभर्सरी पनि पर्यो, त्यसले गर्दा पनि अलिकति ठिक छ अहिले त। उषा स्टाइलिस बुटिक होइन, यो बुटिकमा राम्रो लुगाहरू पाइन्छ भनेर मान्छे आउँछन् कि मिस नेपाललाई भेट्न पाइन्छ भनेर आउने हो? खै दिदी, राम्रो लुगा त अभियसली हो, किनभने बुटिक हो। मैले आज लगाएको पनि उषाको डिजाइन नै हो। ओके, अब मलाई भेट्न पाउनुहुन्छ भनेर फ्यानहरू पनि आउनुहुन्छ, भन्नुहुन्छ भन्न चाहिँ होइन, खुसी लाग्छ त्यो हेर्दा। अनि आउनुहुन्छ, फोटो खिच्नुहुन्छ। धेरैजनाले अब आजकल टिकटकको ट्रेन्ड छ, टिकटक बनाएर लानुहुन्छ सँगै मसँग। अनि धेरैले आएर होइन, मेरो फलानु बाहिर हुनुहुन्छ, उहाँको लागि के भनिदिनुहोस् भनेर भिडियो बनाएर लानुहुन्छ। सो त्यो देख्दाखेरि मैले लाइफमा सोसियल मिडियाले अझ बढी इन्हान्स गरेको छ। अनि एउटा रिकनेक्ट गर्ने आफ्नो दर्शक श्रोतासँग कनेक्ट हुने पनि, रिकनेक्ट भन्छु कि दिजु म यसलाई, किन भन्दाखेरि कनेक्सनमा चाहिँ उषा खड्गी मिस नेपाल हो, आफ्नो काम गरिरहनु भएको छ, कलाकार हो, सेलिब्रिटी हो भनेर छ। त्यो रिकनेक्ट क्या हामी एज अ फ्यामिली भनौँ, एज अ फ्रेन्ड भनौँ, एज अ शुभचिन्तक भनौँ, हामी रिकनेक्ट हुनु पाइरहेछौँ कि। त्यसले त्यो एउटा प्लेटफर्म चाहिँ मेरो बुटिकले पनि दिएको छ अहिलेको अवस्थामा, र त्यसलाई प्लस हेल्प गरेको छ सोसियल मिडियाले। हजुर। सो हामी अनलाइनमा पनि गइरहेछौँ, मतलब यो व्यापार चाहिँ? यस दिजु, अनलाइनमा चाहिँ धेरै भयो गएको। 2012 बाट चाहिँ एकदम धेरै एक्टिभली अनलाइनमा गएको हो। सो डेलिभरी चाहिँ कसले गर्छ त, कि आफै लिन आउनुहुन्छ? होइन, डेलिभरी सिस्टम छ दिजु। यो मेरो नेपाल बाहिर र नेपाल भित्रको लागि मैले कुरियरहरूलाई दिइरहेको छु। सो दुईजना कुरियर मैले लिइरहेको छु फर अप्सन, कहिलेकाहीँको बिजी भए पनि अर्कोले गरिदिनुहुन्छ। सो 2टा कुरियर अफिससँग मेरो कनेक्सन छ र उहाँहरूको डेलिभरी बोयहरूले काठमाडौँभित्र काठमाडौँ बाहिर डेलिभरी गर्नुहुन्छ। र त्यसै गरेर इन्टरनेसनलको लागि चाहिँ उहाँहरूसँग नै कन्टिन्यू काम गरिरहेको छु मैले। कुन कन्ट्रीमा जान्छ र? सबैमा छ, युए छ, युएसए, त्यसै गरी अस्ट्रेलिया, युके, सबै गइरहेको छ। त्यहाँदेखि डिमान्ड आउँछ है? आउँछ दिजु। कस्तो खालको ड्रेसको डिमान्ड आउँछ? स्पेशली ट्रेडिसनल साडी, कुर्ता, लेहेङ्गा, यो नै आउँछ। प्राय ट्रेडिसनल ड्रेसहरू नै आउँछ। तपाईँ आफै डिजाइन गर्नुहुन्छ कि डिजाइन गरिएका ड्रेसहरू आउने हो? रेडिमेड आउने हो कि होइन? धेरै जस्तै अब रेडिमेड र मैले रेडिमेड पनि राखेको छु। रेडिमेड र डिजाइनर वेयर दुइटै गर्दाखेरि बेसी डिजाइनर जान्छ, अनि त्यसमा अप्सनलमा चाहिँ रेडिमेड जान्छ। अनि त्यो बुटिकमा नर्मली मान्छेहरूको कन्सेप्ट कस्तो छ भने बुटिकमा गएपछि अलिक महँगो हुन्छ, इज इट? त्यस्तो, किनभने म पनि पहिला आफ्नो बुटिक हुनुभन्दा अगाडि धेरै कुपनलको बुटिकहरू जान्थेँ होइन, धेरै अरू बुटिकहरू पनि जान्थेँ।
अफोर्डै गर्नु सक्दैन थियो कि दिदी, एकदमै गाह्रो हुन्थ्यो किनभने अलरेडी मिडियामा थिएँ, म राम्रो इन्कम गर्थेँ तर पनि एकदमै महँगो थियो कि। आजभन्दा भनौँ न 2059 सालको कुरा हो, एकदमै रातो कुर्ता एउटा लाउन मन लाएर म गएँ दिदी 5000 लिएर होइन। कोपनटोलमा गइसकेपछि मैले 5000मा एउटा पनि कुर्ता सुरुवाल सेट पाइनँ क्या त्यो बेलामा, मैले भने जस्तो। जबकि अहिले मजाले पाउँछ, मेरोमा चाहिँ पाउँछ। सो त्यति बेला मैले खुरुक्क एउटा कुर्ती मात्र लिएर आएँ कि रातो, त्यो पनि सादा जसमा नो वर्क नो लेस नथिङ। सो त्यो दिन मलाई रियलाइज भयो कि होइन यो चाहिँ यो कि चेन्ज हुनुपर्छ या मैले यो सम्बन्धित केही गरेँ भने चाहिँ अभियसली एउटा रिजनेबल कस्टमा राख्छु भनेर चाहिँ सोचेँ। त्यो बेला चाहिँ मलाई ओके अब मैले एउटा केही चाहिँ गर्नुपर्छ योमा भनेर सोचेँ। डिजाइनिङमा चाहिँ मलाई इन्ट्रेस्ट पहिलेदेखि थियो किन भन्दाखेरि म वीरगन्ज हुँदादेखि नै मलाई अलिकति फेसन डिजाइनिङमा लुगाहरूमा डिफ्रेन्ट कलरहरू लाउने फेसन डिजाइनिङ पढौँ भन्ने इच्छा थियो होइन। त्यति बेला त्यस्तो कलेजहरू वीरगन्जमा थिएन, अहिले त छन्। र पछि काठमाडौँ आइसकेपछि काठमाडौँमा यहीँ सेटल भइसकेपछि मिस नेपाल भइसकेपछि मैले पढाएँ हो फेसन डिजाइनिङ। सो त्यो पढिसकेपछि मैले ब्याचलर गरिसकेपछि पनि बुटिक खोल्ने अवस्था भएन किन भन्दा त्यति बेला विवाह भइसकेको थियो, नानी पेटमा थियो होइन। मेरो फाइनल एक्जाममा त झन् म 9 मन्थ प्रेग्नेन्ट थिएँ त्यति बेला, मेरो 40 विक्स चलिरहेको थियो। र आफ्टर डेलिभरी अब नानीमै बिजी भएँ, यताउति भयो, काम करियरमै बिजी भएपछि अनि मैले 2011मा गएर बल्ल आफ्नो बुटिक एउटा सेटअप गर्ने मौका पाएँ। भनेपछि यो प्लानिङ म यही लाइनमा लाग्छु अथवा मेरो इन्ट्रेस्ट यो भन्ने कुराको चाहिँ एउटा स्केच चाहिँ रेडी भइसकेको थियो? एकदम रेडी भइसकेको थियो किनभने तपाईँले यो गर्नुभयो म यही गर्छु किन प्रतिमा दिदीले यसबाट कमाइरहेकी छिन् है भनेर हाम फाल्ने होइन कि काममा। काममा चाहिँ तपाईँलाई प्यासनेट काम हुनुपर्छ। र जहिले पनि धेरैले मलाई कस्तो किचकिचे काममा हात हालेको पनि भन्नुहुन्थ्यो कि सुरुमा। सो 9 वर्ष पुरा भएर 10 वर्ष लाग्यो दिदी, किचकिचिया चाहिँ छ काम होइन। तर आफूलाई इन्ट्रेस्ट भएपछि यही रमाइलो लाग्दो रहेछ कि। हुन त सुटिङ पनि त कस्तो हुन्छ नि, हामी अब 30 सेकेन्डको एड हेर्छौँ तर त्यो सुटिङ गर्न होइन दिनभरि हुन्छ, कहिलेकाहीँ त 24 आवर पनि नि त होइन, 24 घन्टा पनि लाग्छ कहिलेकाहीँ। त्यो कारणले गर्दा हामीलाई इन्ट्रेस्ट छ र त्यही रमाइलो लाग्छ होइन। हामी 10 to 5 जब भन्दा अलग काम गरिरहेका छौँ। त्यो कारणले गर्दा एउटा स्केच रेडी भइसकेको थियो र मलाई एकदम इन्ट्रेस्ट भएकोले पनि मिडिया सँगसँगै आफ्नो एउटा फेसन डिजाइनिङको बिजनेसलाई पनि अगाडि लाउने इच्छाले गर्दा अहिले चाहिँ यो यसरी सेटअप गरेर एज अ वुमन एज अ मिडिया पर्सन तपाईँ एउटा सेलिब्रिटी भइकन यसरी चाहिँ मासमा एउटा चाहिँ बिजनेस वुमन भएर आउँदाखेरिका अप्ठ्यारो सजिलोहरू के कस्तो रह्यो तपाईँलाई? अप्ठ्यारो चाहिँ रहेन दिजु। सुरुमा चाहिँ कुराहरू चाहिँ कस्तो गरेँ भन्दा अब मिडियामा सक्यो अनि यहाँ आयो भन्ने पनि भयो, त्यो पनि कुरा सुनियो होइन। अब यता सक्यो अनि यता आयो भन्ने पनि भयो, त्यो भन्नेलाई चाहिँ कसैले रोक्न सकिँदैन होइन। कुरा चाहिँ काट्छ है मान्छेले, काट्छ दिजु, कानमा पनि पर्छ। म तर त्यसलाई पोजिटिभ वेमा लिन्छु होइन। के कुरा लिन्छु भन्दाखेरि कसैले केही भन्छ भने कि उहाँहरूलाई मैले गलत साबित गर्नु पर्यो होइन, कि आफ्नो गर्दै जानु पर्यो किनभने मैले कन्टिन्यू त्यो काम उहाँहरूको कुराले मलाई असर परेर म ब्याक भएँ या म फेल भएँ भने त उहाँहरूको जित हुन्छ नि त। सो आई हेभ टु प्रुभ देम रङ होइन। त्यो कारणले गर्दाखेरि म मिडियामा पनि त्यति नै एक्टिभ भएर लागिरहेको छु, आफ्नो बिजनेसमा पनि लागिरहेको छु भन्दाखेरि जसले मेरो कुरा गर्नुहुन्थ्यो उहाँहरू त रङ हुनुभयो नि त अहिले आएर। सो द्याट्स द मेन पोइन्ट दिजु। कसैले कुरा गर्छ भनेर त्यो हामी डिप्रेस भएर दुःखी भएर मेरो बारेमा किन यो फलानले यस्तो भन्यो होला भनेर सोचेर बस्नु थाल्यो भने त केही पनि गर्न सकिँदैन। अनि अहिले त झन् तपाईँ एज अ सिङ्गल मदर पुरा टिकटकमा पनि छाउनु भएको छ, छोराछोरीसँग पनि। यो लाइफ कस्तो लागिरहेको छ? राम्रो छ दिजु, पिस छ सबैभन्दा मेन कुरा पिस छ। टेन्सन छैन, आज भरे फेरि के हुन्छ भन्ने छैन होइन, भोलि के हुन्छ भन्ने छैन, कसलाई हिसाब बुझाउनु पर्छ भन्ने छैन। त्यो कुरा पनि छ। फाइनेन्सियल पार्ट चाहिँ पछि आउँछ दिदी। मेन कुरा कस्तो हुन्छ कहाँ के कसो जुन इन्टरफियर्सहरू हजुर एकदमै कस्तो हुन्छ भन्दाखेरि एउटा कम्प्यानियनसिपको कमी फिल हुन्थ्यो कि। अब पार्टनर भएपछि अभियसली एउटा राम्रो कम्प्यानियन होस् भन्ने चाहना हुन्छ नि त। अब पार्टनर नभएपछि त्यो इस्यु नै हुँदैन किनभने सेल्फ डिसिजनहरू हुन्छ धेरै कुराहरूमा होइन। र धेरै कुराहरूमा तपाईँले एउटा जीवन भोगिसकेर आधा जीवन बिताइसकेको मान्छेको सोच त अवश्य पनि मच्योर त हुन्छ नै। त्यो हिसाबले अहिले आफ्नो हिसाबले डिसिजनहरू लिएर
आफ्नो कामहरूमा अगाडि बढिरहेको छु, चाहे त्यो घरको कुरा होस्, चाहे त्यो बिजनेसको कुरा होस्, बच्चाहरूको कुरामा चाहिँ यस अहिले पनि उहाँ इन्भल्भ हुनुहुन्छ, किन भन्दाखेरि बच्चा दुवैको उहाँको पनि इन्भल्भमेन्ट हुन्छ बच्चाको कुरामा चाहिँ, त्यसमा चाहिँ इस्यु छैन, किनभने बच्चा दुवैको सम्बन्ध बाउ आमाको श्रीमान श्रीमतीको टुटेको एक्ज्याक्टली होइन, श्रीमान श्रीमतीको मात्र पो टुटेको त बाउ छोराको अथवा बाउ छोरीको त होइन होइन। त्यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। धेरैले मलाई अहिले पनि भन्नुहुन्छ फोटो राखिरहनु भएको छ दाइले बच्चाहरूसँग, ला के हो भनेर सोध्नुहुन्छ कि त्यो कुरा चाहिँ मलाई अझ अचम्म लाग्छ, किनभने हि हेज राइट होइन, उहाँको छोरा छोरी हो, सो उहाँले आफ्नो छोराछोरीलाई लिएर हिँड्न पाउनुहुन्छ, बच्चाहरूलाई बोकेर खुवाउन लान पाउनुहुन्छ, घुमाउन सक्नुहुन्छ, त्यो त उहाँको राइटको कुरा, एउटा बुवाको अधिकारको कुरा, त्यसलाई मैले हनन गर्न पनि मिल्दैन र मैले मेरो बच्चाहरूको बाउप्रतिको मायालाई पनि मायाबाट पनि वञ्चित चाहिँ गर्न अवश्य पनि मिल्दैन। यो कुरालाई चाहिँ बुझ्नुपर्छ। यसको चाहिँ एउटा एकदमै मिसकन्सेप्सन छ कि हाम्रो सोसाइटीमा। मान्छेले चाहिँ सम्बन्ध विच्छेद भइसक्ने बित्तिकै बच्चा चाहिँ जोसँग बस्यो अथवा आमासँग होस् या त बाउसँग होस् होइन, बसेपछि आमाले बाउ कहाँ जान नदिने अथवा बाउले आमा भेट्न नदिने जस्ता घटनाहरू पनि छ हाम्रो समाजमा, धेरै छन्। तर यो मामलामा मलाई के लाग्छ भने उषा र म एउटै बाटोमा हिँडे जस्तो मलाई फिल हुन्छ। उषाले एकदम राम्रोसँग ह्यान्डल गरिरहेछ होइन, मलाई खुसी लाग्छ यो वेबाट है। एज अ मिस नेपाल जुन एउटा गरिमा, जुन एउटा पपुलर, जुन एउटा चाहिँ नाम कमाउनु भयो, अहिले आएर अझ बढी रूपमा चाहिँ एउटा सशक्त लेडी हुन्छ नि, सबै ह्यान्डल गर्न सक्ने जस्तो मलाई चाहिँ फिल भएर पनि होइन, मैले चाहिँ अब उषाको चाहिँ इन्टरभ्यू एउटा चाहिँ गर्नै पर्छ, जसले चाहिँ केही कुराहरू सिक्न सक्छ। छ नि त विचलन परिवारमा होइन, कति महिला दिदीबहिनीहरू सहेर बसेको अवस्था छ, कतिपय अब के गर्ने कसो गर्ने ला भन्ने अवस्थामा छ। तपाईँले एउटा चाहिँ उदाहरण बनेर चाहिँ आफ्नो लाइफलाई लिड गरिरहनु भएको छ, र पनि कति आक्षेप पनि आइरह होला, आएकै होला होइन, कति राम्रा पक्ष नराम्रो पक्षहरू आएकै होला। पर्सनली तपाईँलाई चाहिँ कस्तो फिल, म जिन्दगीको कुन मोडमा छु र अबको मेरो जिन्दगीको प्लान के हुनसक्छ त? अब अहिलेको मोड भनेको चाहिँ अब मैले मेरो बच्चाहरूसँग बाँचिरहेको छु होइन, सो एउटा डिसिजन लिँदाखेरि चाहिँ कस्तो अवस्था थियो भन्दा ला अब के हुन्छ, केही टाइममा के हुन्छ भन्ने एउटा अनभिज्ञ थियो नि त, त्यो एउटा टाइम, त्यो एउटा कन्फ्युजन त त्यति बेला थियो। अब ला अब के हुन्छ भन्ने त हुन्थ्यो, अनि किनभने त्यसमाथि अनि प्रेसर्स पनि के त मिस नेपाल होस्, सेलिब्रिटी हो, तँलाई गाह्रो हुन्छ, यो कामको ठाउँमादेखि लिएर हरेक कुराहरूमा बाधा अड्चन आउँछ भनेर फ्यामिलीबाट पनि मा बुवाहरूबाट पनि कुराहरू आउने, यस्तो किसिमहरूको इस्युजहरू उठ्थ्यो कि जसले गर्दा नै हामीलाई बढी मेन्टली डिस्टर्ब हुने रहेछ। र अर्को कुरा वनको बाघले भन्दा मान्छेलाई मनको बाघले चाहिँ खाने रहेछ कि, बुझ्नुभयो नि, त्यो हामीलाई यति धेरै चिजबाट काउन्सिलिङ गरिन्छ कि नेगेटिभ काउन्सिलिङ, कि आफ्नै मनको बाघले मान्छेलाई खाएर नै हामी त्यही पिल्सेर बसिराख्दो रहेछौँ। जस्तो सहनै पर्छ, छुट्टिनु हुँदैन, बच्चाको लागि पनि मिल्नु पर्छ भन्ने जस्ता दबाबहरू पनि आफ्नो ठाउँमा थियो होला, थियो एकदम, स्टिल छ पनि होला। नो अब त छैन, प्यारेन्ट्स सबै ह्याप्पी हुनुहुन्छ अहिले त, दे आर भेरी सपोर्टिभ। अनि बच्चाहरू त खुसी, छोरी त बुझ्ने भइसक्यो, छोरी त उसलाई त आमा छोरीको टिकटक फेरि गजब छ, उसलाई फेरि मसँग टिकटक बनाउने भनेपछि यति मनपर्छ नि, अनि उसले के डान्स सिकाउँछ एउटा मिलेन भने रिसाउँछ क्या फेरि, अनि अहिले चाहिँ म सिरियसली सिक्छु उसको स्टेप, सिरियसली नरिस देखाउँछ, अनि के गर्नु, छोरीको लागि त डान्स गरिदिनु, बेबी म डान्स गरेर प्लिज टिकटक राख्दिनँ भनेको, राख्छु मेरो लागि राख्छु भन्छ, अहिले राख्छु। सो रेस्पोन्स राम्रो आएकोमा थ्याङ्क यू सो मच, किनभने मलाई चाहिँ डान्स गरेर राख्ने यति अप्ठ्यारो लाग्छ नि दिदी, तर छोरीको लागि गरेँ, अहिले चाहिँ रेस्पोन्स राम्रो आएको देख्दा चाहिँ अहिले सो छोरीसँग अब प्राय डान्स मुभ्सहरू नै राख्छु। अनि फुच्चेसँग? फुच्चे त मान्दैन, भिडियो फोटो। उषा घरबाट बाहिर निस्किनु भन्दा अगाडि चाहिँ अब फुच्चेले छोराले, उषाको छोराले चाहिँ होइन त्यो ड्रेस चाहिँ ओके छ छैन भन्ने कुराको चाहिँ पर्मिसन दिनुपर्ने रहेछ, कस्तो के एकचोटि सुनाउनुहोस् न। अब रेडी भएर निस्केँ, आज पनि म रेडी भएर निस्केँ, अनि बाबा म जान लाग्यो, ल बेटा मामु भनेको त यसो मलाई हेऱ्यो, अनि यस्तो सुन्दर मामु भन्छ, उसले मलाई बोलाउने नै सुन्दर मामु भन्छ, अनि त्यसपछि कहिलेकाहीँ त बोर गरिदिन्छ नि, यस्तो गर्छ याकी भनिदिन्छ, आफू चाहिँ पुरा तयार भइसक्यो, अब न चेन्ज गर्नु न, अनि मैले अनि रिकन्फर्म गर्छु, रिसाएर याकी कि साँच्चैको याकी, अब उसलाई कहिलेकाहीँ के उसले मागेको कुरा नदिएपछि रिसले पनि याकी भन्छ क्या, अनि यसो हेर्छ
रिसले याकी भनेपछि चाहिँ म त्यही लुगा लाएर निस्किन्छु होइन साँच्चै कि याकी भनेपछि म चेन्ज गर्छु दिदी मलाई त्यही बुझ्दैन त्यसपछि त मलाई त्यो उसले नराम्रो भनेपछि म निस्केँ भने इफ बाहिर मलाई दिनभरि के नमिला जस्तो भइरहन्छ छोराले राम्रो छ भने चाहिँ कम्फर्टेबल फिल हुन्छ छोराछोरी दुइटै त्यस्तै छ करेक्सन गर्छ यो छोराछोरी भयो अनि त्यसपछि बिजनेस भयो भनेपछि तपाईँलाई त अरू अन्त त ध्यानै छैन होला अब एकदमै अहिले त बच्चाहरूमा एकदम बिजी म त बिहानदेखि यिनीहरूकै पछाडि लाग्दा कराउँदा फेरि यो नि सानो बच्चा भएपछि कति अप्ठ्यारो भइरहेछ भनौँ न तपाईँ एक्लैले बच्चालाई अहिले हुर्काउनलाई तपाईँ आफूलाई पसल पनि छ अप्ठ्यारो चाहिँ कतिको भइरहेछ सुरुमा त एकदमै सबै जम्बल भएको जस्तो भएको थियो दिदी होइन किनभने मेरो बुटिकमा पार्टनर पनि थियो पार्टनरसिप पनि मैले छोडेको अवस्था थियो अनि फेरि यता आफ्नो पर्सनल पनि त्यस्तै भएको बेलामा सबैतिर चाहिँ ह्यान्डल गर्नु गाह्रो भयो त्यति बेला अनि अब मम्मीले आएर नानीहरू हेरिदिनु भयो अनि मैले कामहरू गरेँ अब अहिले त सबै सेटअप छ कामको टाइम घरको टाइम सबै चिज सेट गरेको छु स्टाफलाई पनि मैले त्यही अनुसारले ट्रेन गरेको छु सो त्यही कारणले अहिले सजिलो छ त्यस्तो गाह्रो छैन एउटा हाम्रो नेपाली समाजमा छोरी मान्छे विवाह नभएसम्म बाउ आमाप्रति निर्भर भएर कहीँ कतै जानु पर्यो भने दाजुभाइ अथवा भनौँ न बाउसँग जे होस् डिपेन्ड हुनुपर्ने अनि सट्ट त्यसबाट बाहिर निस्किएपछि श्रीमानमाथि होइन जहाँ जाउँ जता जाउँ अनि अचानक एक्लो भइसकेपछि तपाईँले ह्यान्डल त गर्नुभयो डु अर डाई नगरे पनि अप्सन छैन अप्सन थियो त छैन नि तर त्यो फेजमा आफूले आफ्नो तपाईँको मनस्थिति कस्तो रह्यो यस्तो हुन्छ अब मेन त यो कुरामा अब अलिकति के जोड्छु भन्दाखेरि हामीले छोरी मान्छेको ब्रटअप नै गलत गरिरहेको छौँ क्या दिदी होइन एकदमै गलत ब्रटअप छ एउटा सर्टेन एजमा पढाउनुपर्छ इम्पावर बनाउनुपर्छ इन्डिपेन्डेन्ट बनाउनुपर्छ सबै खालि किताबी कुराहरूले बोल्ने कुराहरू मात्र भयो कि छोरी मान्छेलाई खै त फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाएको होइन छोरी मान्छेलाई खै त आफ्नो पार्टनर चुन्ने या रोज्ने एउटा राम्रो वातावरण दिएको हामी वातावरण दिन्छौँ र तिमीलाई आफ्नो मन परेको मान्छेले तर पछाडि कति प्रेसर हुन्छ आफूभन्दा यति वर्ष जेठोसँग है यति राम्रो कमाउने हुनुपर्छ है तिमीभन्दा एकदम राम्रो है तिमीलाई राम्रो पाल्ने हुनुपर्छ है तिम्रो सबै इच्छा भनेपछि हामीलाई त फुल रूपमा डिपेन्डेन्ट बनाइरहन्छ नि त सोसाइटीले हामीलाई पाल्नु पर्यो एक्ज्याक्टली हामी भनेको सधैँ अन्डरमा बस्नु पर्यो भन्ने कुराको ब्रटअप नै गलत छ कि हामीले आफैले कमाएर होइन एउटा हाम्रो आफ्नो यात्रामा हिँड्नको लागि त सहयात्री त सहज हुनुपर्छ नि एउटा सहज सहयात्रीको लागि त हामी पनि त सपोर्टिभ हुनुपर्छ नि हामीलाई चाहिँ के भन्ने कि दिदी एउटा फाइनेन्सियली मात्रै स्टेबल मान्छेसँग मात्रै विवाह गर्नुपर्छ है भनेर एउटा सोसाइटीमा त्यस्तो दबाब छ त्यही नै दिमागमा छ आफू जति पढे लेखे मान्छे डिपेन्डेन्ट भइरहेको कारण यही हो कि र कहीँ कतै यो चिजले चाहिँ जानेर नजानेर पुरुषहरूमाथि पनि प्रेसर भयो प्रेसर त उहाँहरूको तर्फबाट के छ थाहा छैन उहाँहरूलाई पनि कस्तो सिकाइएको छ भन्दाखेरि सानैबाट तैँले बुढी पाल्नुपर्छ तैँले घर बनाउनुपर्छ त सेटल हुनुपर्छ जुन प्रेसर छ प्रेसर या भनौँ यो ब्रटअप छ त्यो अनुसार त उहाँहरूले गरिरहनु भएको छ नि 20 वर्षको छोरा मान्छेको कुरा गर्दाखेरि एउटा 20 वर्षको मान्छे जसलाई भविष्य 28 वर्षको उमेर या 32 वर्षको उमेरसम्म उसलाई धेरै सबै कुरा सेटल गरिसक्नुपर्छ कि विदिन अ 10 इयर एउटा छोरा मान्छेले सक्छ भने वाइ नट वुमन होइन सो हाम्रो ब्रटअप किन त्यसरी दिँदैन त त्यो भयो भने यहाँ धेरै कुराको इस्यु नै सकिन्छ कि दिजु छोरी मान्छेलाई चाहिँ धेरै डिपेन्डेन्ट बनाइएको छ कि हाम्रो सोसाइटीले हाम्रो ब्रटअपले र पनि संसारमै चलेको चाहिँ के छ भन्दाखेरि छोरी मान्छे चाहे वेस्टर्न कल्चरमा होस् चाहे यता होस् होइन केही कुराहरू त प्रकृतिले नै छुट्याइदिएको छ नि त होइन कि तिमीले कि यो गर्नुपर्छ एटलिस्ट भनेर होइन यो कुरामा त भोलि तपाईँ जस्तो बुहारी चाहनुहुन्छ या सोसाइटीले बनाएको जस्तो बुहारी चाहनुहुन्छ त जुन हाम्रो दिमागमा राखिदिएको छ नि त कि भोलि तपाईँको छोरा मलाई त सोसाइटीले बनाइदिएको जस्तो बुहारी चाहिँदैन अथवा ज्वाइँ चाहिँदैन दिदी किन भन्दा अहिलेको जुन ब्रटअपमा हामी हुर्क्यौँ नि यो ब्रटअपमा हुर्केको ज्वाइँ र यही ब्रटअपमा हुर्केको बुहारी चाहिँ चाहिँदैन इफ अबको जेनेरेसनमा नयाँ ब्रटअप हुन्छ नयाँ एजुकेसन हुन्छ
र इक्वालिटीको कुरा हुन्छ छोरा र छोरी बिचमा र जुन सोसाइटीमा भोलि मेरो छोराले मेरो बुहारी काम गरेर आउँदा एक गिलास पानी दिँदा हैन त जोइटिङ रे भइस भनेर मैले भन्दिनँ या उसको साथीले भन्दैन भने त्यो एक्सेप्टेबल हुन्छ कि दिदी ओके फाइन हैन किन मेरो छोराले बुहारी काममा आउँदाखेरि एक कप चिया बनाएर दिन्छ या एक गिलास पानी उसलाई दिन्छ र त्यति दिएको भरमा उसलाई जोइटिङ रे भनिन्छ हैन त्यो समाजमा त यही त हुन्छ नि भोलि गएर होइन र भोलि मेरो बुहारीले पनि भोग्नुपर्ने त मेरो छोराबाट यही नै हो नि सबै सो वाइ सो ब्रट अप त मैले अबको जेनेरेसनलाई त डिफ्रेन्ट दिनु चाहिँ जरुरी छ नि त एटलिस्ट मैले दुनियाँको जुन चीजमा तपाईं एज अ मदर कतिको म सफल भइरहेको छु जस्तो लाग्छ त टु बी अनेस्ट अब यस्तो छ दिदी मेरो छोरा चाहिँ एकदम सानो छ तपाईको माहो घरमा भनौँ न तपाईको लागि सबैभन्दा ठुलो चुनौती सायद यो होला अबको चुनौती अबको किनभने तपाईको बिजनेस सेटल भइसकेको छ हैन करियर वाइज तपाईको नेम फेम आफ्नो ठाउँमा छ राइट है जुन चीज तपाईले पर्सनल लाइफमा भोग्नु भयो त्यसको विरुद्ध त्यो यस्तो नभइदे हुन्थ्यो हाम्रो संस्कारै यस्तो छ हाम्रो हुर्काइ नै गलत भयो भन्ने जुन छ कहीँ कतै हामी त्योबाट अछुतो त छैनौँ अछुतो हामी जति बोले पनि किनभने हाम्रो विचारमा हामी जति ओपन भए पनि हाम्रो घरबाट बाहिर जाने बित्तिकै हाम्रो छोरा होस् वा छोरी होस् यही सोसाइटीसँग मिक्सअप हुनुपर्छ भनेपछि त्यो सोच उनीहरूमा पनि लादिएको हुन्छ चाहे घरमा होस् हैन बाहिर होस् सो तपाईको लागि सबैभन्दा ठुलो चुनौती अब चाहिँ हो क्या मलाई त मैले चुनौतीको रूपमा लिएको छैन दिदी मैले चाहिँ कस्तो लिएको छु भन्दाखेरि राम्रो कुराहरूलाई चाहिँ लिएर सुधार्दै हिँड्नुपर्छ नराम्रो कुराहरूलाई त सकाउनै पर्छ के सोसाइटीमा भएका नराम्रो जुन हाम्रो नराम्रो सोचहरू छ नराम्रो जुन हामी फलो गरिरहेको छौँ त्यसलाई चाहिँ सकाउनै पर्छ राम्रो कुराहरूलाई चाहिँ सुधार्दै लानुपर्छ कि त्यो जरुरी छ अर्को कुरा मैले चुनौतीको रूपमा लिएको छैन मैले त एकदमै सिम्पल वेमा सही गलत छुट्याएर मात्रै हिँड्न खोजेको यदि चुनौती भएको भए चाहिँ मैले गरेको रङ हुन्थ्यो कि अहिले मैले मम्मी पापा छुट्टै छुट्टै बस्दाखेरि बच्चाहरूको रियाक्सन कस्तो छ छोरालाई त थाहा नै छैन उसलाई अहिलेसम्म थाहा नै छैन के पनि र 12 वर्ष मुनिका बालबच्चाहरूलाई थाहा पनि दिनु हुँदैन कि उसको पेरेन्ट्स सेपरेट छ भनेर छोरी त अब 15 वर्ष भयो उसलाई थाहा छ सो छोरीको रियाक्सन नर्मल बाबुलाई त थाहा नै छैन नर्मल छ छोरीको चाहिँ हजुर हैन सो मम्मी पापासँग पनि इक्वली नै त्यो त एकदम उनीहरूको राइट्सको कुरा भयो ओके अलिकति गहिरो कुरा भयो जस्तो लाग्छ अब अलिकति राम्रो तपाईँको सौन्दर्यता यो आफ्नो मेन्टेनको लागि अब भन्नुभयो अब फेरि पनि कुरा चाहिँ उहाँ आउँछ कि राम्ररी मिस नेपाल हैन राम्ररी मिस नेपालसँगको त्यो मलाई बिताएको त्यो एक्सर्साइज गर्न जाँदाखेरि त्यो फ्याट बर्न गर्दाखेरिको पलहरू पनि याद आउँछ अनि उसा जहिले पनि कन्सियस भइरहने क्या मेरो यति किलो घट्यो यति किलो बढ्यो भन्ने कुरामा कन्सियस भइरहने सायद त्यो कन्सियस हुने जुन एउटा बानीले पनि होला सम्भवतः अहिलेसम्म मेन्टेन हुनुहुन्छ ट्राई गर्दैछु हैन के गर्नु भएको छ म बिहान एक्सर्साइज गर्छु के गर्नुहुन्छ एक्सर्साइज प्ल्याङ्क गर्छु ट्विस्ट प्ल्याङ्क गर्छु अनि 1 मिनट इनफ भन्छ हैन प्ल्याङ्क त सो मेरो एक्सर्साइज म्याक्सिमम 5 to 10 मिनट मात्रै हुन्छ सो आई डु एभ्री डे अनि अब कहिलेकाहीँ सन्चो नहुँदा पिरियड टाइम अर माइती जाँदा चाहिँ गर्नु पाउँदिनँ भेकेसनहरूमा पाउँदिनँ अरू बेला चाहिँ एटलिस्ट मैले आफ्नो लागि त 10 मिनट बिहान यसो स्ट्रेचिङको लागि टाइम दिन्छु त्यो गरिरहेको छु अनि त्यसपछि बिहान मर्निङ उठ्ने बित्तिकै मनतातो पानी अनि त्यसपछि एक्सर्साइज त्यसपछि फेरि हनी वाटर अनि त्यसपछि मिल्क टी अनि त्यसपछि म ब्रेकफास्ट खाँदैन म त्यस्तो ब्रेकफास्ट पर्सन होइन सो म खानै खान्छु बिहान मर्निङ टाइम त म भातै खान्छु दाल भात नेपाली भुजा मजाले पकाएर खान्छु त्यसपछि बुटिक काम सुटिङ हुन्छ त्यति बेला म प्राय ब्यागहरूमा आफ्नो लागि चक्लेट अनि चक्लेट चाहिँ अब यस्तो गरेर लेभल डाउन हुन्छ काम गर्दा भनेर बोक्छु पाउ बोक्छु प्रेसर लो हुन्छ भनेर पाउले हुँदैन अनि त्यो बोक्छु त्यसपछि मेरो ग्रिन टीहरू ब्यागमै हुन्छ सो मेरो अनि जुस त्यो पाउडर जुसहरू सानो पाउचहरू ब्यागमा हुन्छ अनि त्यो बाहेक दिउँसो चाहिँ नर्मली म जे भेट्छ त्यही सिम्पल खाना खान्छु कहिलेकाहीँ रोटी हुनसक्छ कहिलेकाहीँ चिया हुनसक्छ होइन चियासँग नर्मल बन
ब्रेड व्हाटएभर जे त्यस्तो कुनै यो खान्छु अथवा यो खान्न भन्ने चाहिँ छैन। मैले चाहिँ कस्तो गरेको छु भन्दा दिदी कार्बोहाइड्रेट पनि पुरै टोटली छोडेको चाहिँ छैन हैन, र प्रोटिन पनि म्याक्सिमम पनि खाएको छैन, लिएको छैन। सो ब्यालेन्समा छ। सो प्रोटिन कार्बोहाइड्रेट सबै मिक्स गरेर लिन्छु र राति नर्मली म कि रोटी नै खान्छु कि तपाईको दुधमा त्यो ओट्सहरू बनाएर खान्छु। सो खानामा चाहिँ यस्तो भन्ने छैन। मेरो लजिक चाहिँ कस्तो भन्दा तपाईले यदि तपाईको बडीले तपाईले आफ्नो बडीलाई ब्यालेन्स गर्न सक्नुहुन्छ भने थोरै थोरै सबै चिज लिँदा हेल्दी पनि हुन्छ र सधैँ मेन्टेन पनि गर्न सकिन्छ। एकदमै तपाईले एकदमै हार्ड डाइटिङ गर्नुभयो भने त्यो छोड्ने बित्तिकै फेरि ब्याक टु नर्मल भइहाल्छ। त्यो कारणले आफ्नो बडीलाई ब्यालेन्स गर्नु, लगाम लगाउनु चाहिँ जरुरी छ। तपाईँ जति लगाम छोड्नुहुन्छ, जति लगाम टाइट गर्नुहुन्छ, त्यो बडी तपाईँको ब्यालेन्स होस् कि त्यो हिसाबले खानुपर्ने जरुरी छ। हामी अब पायो भने बेसरी खाइदिने अनि मोटायो भने पुरै छोडिदिने, त्यो सुगर पनि नखाने, ढल्ने गरेर डाइटिङ गर्न थाल्यो भने त त्यो बडी एक त अनहेल्दी हुन्छ, अर्को कुरा तपाईँले ब्यालेन्स मेन्टेन पनि गर्न सक्नुहुन्न कि लङ लास्टिङ, त्यो एकदम सर्ट पिरियडको लागि हुन्छ। द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो चाहिँ गर्छु। अरू पानी चाहिँ म्याक्सिमम खान्छु दिदी। अब जीवन जल त ब्याङ्कमै हुन्छ जहिले पनि, अहिले पनि होला। सो यत्तिकै पिउनु सक्दिनँ, जीवन जल हालेर पियो भने अनि अलिकति सुगर लेभल त्यसपछि प्रेसर सबै ब्यालेन्स भइरहन्छ, एक्टिभ पनि फिल हुन्छ। बिहान एउटा बनाना कम्पलसरी खान्छु, एउटा स्याउ दिउँसो कम्पलसरी खान्छु, एउटा अनार कम्पलसरी खान्छु। यो चाहिँ मेरो कम्पलसरी हो। अरू चाहिँ हेरेर यो सबै छोडेर हजुर उषा खड्कीले, मैले मिस नेपाल भनिन है, हजुर हजुर, उषा खड्कीले मलाई एक दिन यस्तो बाँच्न पाए हुन्थ्यो, एक दिन मलाई यति यो चाहिँ गर्ने इच्छा छ। दिजु बन्जी जम्पिङ गर्ने इच्छा छ अनि एकचोटि स्काई डाइभिङ गर्नु मन छ। स्काई डाइभिङ चाहिँ मैले खास दुबईमा गर्छु भनेर सोचेको थिएँ, तर अहिले पोखरामै आइसकेको छ। सो आई लभ एडभेन्चर के दिजु, एकदमै एडभेन्चर कुराहरू मनपर्छ। मैले प्याराग्लाइडिङ गरिसकेको छु होइन। म ऱ्याफ्टिङ एउटा चाहिँ जानु सक्दिनँ। ऱ्याफ्टिङमा चाहिँ आई डोन्ट नो, मैले धेरैचोटि ट्राई गरेँ तर मलाई एक किसिमको त्यो टेन्सन हुन्छ त्यो बेलामा चाहिँ। त्यो बाहेक मैले प्याराग्लाइडिङ गरेँ, प्यारासेलिङ गरेँ, प्यारामोटर पनि गरिसकेँ होइन। अब एउटा बन्जी र स्काई डाइभ, पहिला बन्जी गर्छु नि स्काई डाइभको लागि। स्काई डाइभ गर्छु भन्दा मलाई धेरैजनाले सक्छ र भनेर सोध्यो कि, धेरैले सकिरहेछ, वाइ नट होइन, म पनि ट्राई गर्छु भनेर सोचेछु। त्यही हो दिदी, मलाई त्यस्तो अरू केही पनि सोच छैन। कहिले अब हामी अहिले यस्तो छौँ कि हामी व्यवहारमा यति बाँधिएका छौँ, बिजनेसले गर्दाखेरि, करियरले गर्दा, घरबारले गर्दाखेरि आफै हामी बाँधिरहेका छौँ कि चाहेर नचाहेर होइन। र पनि कहिले काहीँ हुन्छ नि, एक दिन मैले पाएँ भने म यो गर्छु भन्ने चाहना हुँदो रहेछ। अहिलेसम्म चाहिँ बाँधिएको थियो दिदी, अहिले चाहिँ चाहिएको जस्तो बाँचिरहेको छु। हो यस, जिन्दगीबाट काँडै झिका जस्तो भएको छ क्या एकदमै। कस्तो हुँदो रहेछ एउटा ब्याड रिलेसनसिप र एउटा खराब व्यक्तिसँग र खराब रिलेसनसिपमा बाँच्नु भनेको एउटा ठुलो घातक रोग लाग्नु जस्तै हो क्या, एउटा क्यान्सर भनौँ न, जसको तपाईँले सही उपचार गर्नु भएन, सही टाइममा त्यसको क्योरको लागि ट्रिटमेन्ट गर्नु भएन र ट्रिटमेन्ट गर्दा गर्दै पनि तपाईँको मर्ने अवस्थामा पुग्नुहुन्छ भने त्यो क्यान्सर लागेको भागलाई काटेर फालिदिनु भन्नै बेटर हुन्छ कि। मलाई के लाग्छ भने तपाईँ छोरा पनि हाँसिरहेको छ, मलाई के लाग्छ भने म होइन तिमी बोलिरहेको जस्तो लाग्छ, तिमी होइन म बोलिरहेको जस्तो लाग्छ कि मलाई। किनभने अभियसली त्यस्तो हो कि दिदी, अभियसली त्यो रोग लाग्दाखेरि दबाई खाँदा रोगै काटेर त्यो पार्टी काटेर फालिदियो भने आनन्द होइन। कहीँ कतै यो विद्रोह जस्तो पनि लाग्ला, वास्तवमा त्यो होइन, त्यो पनि हामी तर के भन्दा आफूले भोगेका कुराहरू वास्तवमा यसलाई एउटा रोगकै रूपमा लियो भने पनि सिम्पल छ होइन। होइन सबैको जीवनमा एउटै कुरा लागु हुँदैन, जरुरी पनि छैन। यो मेरो जीवनको भोगाइ मात्रै हो, सबैको भोगाइ फरक हुन्छ, सबैको फिलोसफी अफ लाइफ फरक हुन्छ, सबैको एउटा लजिक फरक हुन्छ जीवन बाँच्ने। धेरैलाई जीवनसँग पैसा मात्र चाहिएको छ, धेरैलाई जीवनमा साथ मात्र चाहिएको छ, कसैलाई सहारा मात्र चाहिएको छ। जीवनबाट एक्सपेक्टेसन सबैको फरक छ कि, इच एन्ड इन्डिभिजुअल पर्सनको दिजु। त्यो कारणले गर्दा तपाईँको एक्सपेक्टेसन अनुसार तपाईँ जीवन बाँचिरहनु भएको छ भने तपाईँको जीवन सहज लाग्छ, चाहे जे होस्। र तपाईँको एक्सपेक्टेसन अनुसार अरूलाई जज पनि गर्न मिल्दैन, राइट? सो मैले जब कसैलाई जज गर्दिनँ भने कसैलाई अधिकार पनि छैन कि मलाई जज गर्ने, किनभने मेरो भोगाइ त यो अहिले डिभोर्स भयो,
या उषा खड्गी यस्तो भनेर त एकछिन आएको न्युज हो नि त, त्यसको पछाडिको कहानीहरू त्यो त कसैलाई पनि थाहा छैन। सो एउटा गलत रिलेसन भनौँ या एउटा गलत टाइम भनेको त्यो दुवैको लागि नराम्रो हो कि, एउटा पक्षको लागि मात्र होइन, मेरो लागि मात्र होइन, उहाँको लागि मात्र होइन। त्यो जुन रिलेसनसिपमा दुईजना हुन्छ त्यो दुइटै व्यक्तिलाई गाह्रो भइरहेको सिचुएसन हुन्छ कि, त्यही तपाईँले भने जस्तै कहिले बच्चाको लागि, कहिले बुढाबुढी भएको आमा बाउको लागि, कहिले सोसाइटीको लागि, कहिले के को लागि मान्छेहरू त्यो अल्झेर बसिरहेका हुन्छन्, जसमा दुईजना एकअर्कालाई मर्ने मार्ने अवस्थामा पुगिसकेका हुन्छन् क्या दिजु। मर्ने मार्ने त्यहाँ माएको त म पनि हुँदैन, मार्छु भन्ने मात्रै अवस्था हुन्छ। त्यो त्यसरी बाँच्नु भन्दा इट्स बेटर टु मुभ अन, एउटा रेस्पेक्टफुल तरिकाले नै सकेको राम्रो। सो मेरो त्यस्तो दिजु अब यसलाई विद्रोह भन्न मिल्दैन। दिस इज माई फिलोसफी अफ लाइफ कि जीवनमा मैले सधैँ अस्ति पनि भन्थेँ, अहिले पनि भन्छु, एक दिन जस्तो बाँच्ने कि एक दिनलाई एक जुनी जस्तो बाँच्ने इज अप टु यु। त्यसलाई न मैले तपाईँलाई लजिक दिएर मिल्छ, न मलाई आफ्नो भोगाइ अनुसार हैन, आफ्नो भोगाइ अनुसार तपाईँले के भोग्नु भएको छ त्यो तपाईँलाई मात्र थाहा छ, र तपाईँले भोगे अनुसार सायद मैले पनि जज गर्न मिल्दैन होला, र मैले भोगे अनुसार अरू कसैले जज गर्न पनि मिल्दैन। आफूलाई जहाँ सहज हुन्छ त्यस हिसाबले आफ्नो जीवनलाई अगाडि बढाउने हो हैन। अनि ह्याङआउटहरू कतिको गरिन्छ, रमाइलो कतिको गरिन्छ? गरिँदैन दिदी, म त जहाँ पनि बच्चाहरू लिएर जान्छु, बच्चाहरू छोडेर हिँड्नै मन लाग्दैन, साथीहरूसँग हिँड्दा पनि प्रायः बच्चाहरू लिएर हिँड्छु। म त्यस्तो ह्याङआउट गर्ने त्यस्तो धेरै पर्सन पनि होइन। म नर्मली घरमै साथीभाइहरू बोलाएर खानाहरू गरेर रमाउने मान्छे हो, र घरमा भ्याइन भने बुटिकमै, ताकि बुटिकको काम पनि हामी पर्नुहोस्, बुटिकमै आइज सबैजना भन्यो, त्यही खानासाना अब पार्टी त्यही गऱ्यो, मनायो, खाऊ है भन्यो, यता अरू अलाउ छैन है, खानापिना एकदम भेज भन्यो, अनि खाइन्छ, सबैजना खान्छन्, खुसी हुन्छन्, जान्छन्। विशेष गरी तपाईँको यो गेट टुगेदरमा मिस नेपालहरूको को मिस नेपालहरूसँग क्लोज हुनुहुन्छ, सहभागी हुन्छ? यस्तो छ दिजु, मेरो अब आफ्नै एउटा साथीभाइको ग्रुप छ होइन, त्यसमा मेरो दिजुहरू पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। सेलिब्रिटीहरूको कुरा गरौँ। सेलिब्रिटीमा चाहिँ हाम्रो मिस नेपालहरूको ग्रुप छ। हाम्रो मिस नेपाल ग्रुपमा पनि एकदम राम्रो बन्डिङ छ। अब मैले अब आफ्नो दुःख कुराहरू भन्दा, आफ्नो कुराहरू रुन्छन्, सब रुन थाल्छन्, अँगालो मार्छन् होइन, सबले आफ्नो आफ्नो सुनाउँछ। हाम्रो एकदमै राम्रो बन्डिङ छ। धेरै इन्टरभ्यूमा मलाई सोध्नुभयो यो खालि फोटोमा मात्र देख्ने फेसबुक बन्डिङ हो कि रियलमा पनि यस्तै छ भनेको मलाई सोध्नु भएको थियो। अनि मैले भने फेसबुकमा त त्यो केही पनि देखेको होइन, रियलमा यति धेरै बन्डिङ छ। हामीलाई बोलाउनुहोस् न, हामी पनि इन्टरभ्यू गर्छौँ प्लिज। हाम्रो कुराहरू भनेको एकदमै अट्याचमेन्ट, इमोसनल, हामी एकदम दुःख सुखको कुरा गर्न भेट्ने हो। तपाईँहरूलाई बोलाएर हामीलाई सोफ गर्नु छैन भन्छु क्या मैले। सो दुःख सुखको कुरा गर्नलाई तपाईँले मिस नेपालहरू बोलाउँदाखेरि त्यस मिस नेपालहरू मध्येका एकदमै रमाइलो इन्टरटेनिङ चाहिँ को त पात्र एकदमै उसलाई चाहिँ छुट्याउनु है? सबैजना रमाइलो छ दिदी। अब मालविका त अब एकदमै सधैँ एक्टिभ हो ऊ होइन, एकदमै उसलाई चित्त बुझेको कुरा पनि ल है भनेर भन्छ, चित्त नबुझ्यो भने ल है तिमीहरू भन्छ होइन। एकदमै ऊ एकदम स्ट्रेट फरवर्ड छ, र अब एकदम त्यस्तो छ। अनि एकदमै रमाइलो कुराकानी गर्ने भनेको अब हुन्छ नि, कुरालाई यस्तै हो भने मजाक यस्तै हो भन्ने जेनिसा छ। अरू अब अलिकति सिरियस कुराहरू गर्नु पऱ्यो भने म मल्लालाई फोन गर्छु, मल्लालाई के पऱ्यो मलाई फोन गर्छु। त्यसपछि प्रीति अनि इभाना, हामी यो तिनजना चाहिँ फ्रिक्वेन्टली कुरा गरिरहन्छौँ फोनमा। यसो फोनहरू उठेन भने के हो तिमीलाई सन्चो भएन कि क्या हो भनेर तुरुन्तै कुराकानी हुन्छ। अब अरू अब नयाँ पर्सनली धेरै नजिकबाट चिन्नुहुन्छ तपाईँ? एकदमै हजुर। यस अर्थमा तपाईँले कसैलाई कुनै सजेसन अथवा भनौँ न यो चाहिँ एउटा चाहिँ तिम्रो बानी अथवा कुनै एउटा यो चाहिँ गर्दै हुन्थ्यो नगर्दै हुन्थ्यो भन्नु पऱ्यो भने तिनजना मिस नेपालहरूलाई? तिनजना मिस नेपाललाई उसको यो एउटा चाहिँ एउटा नभइदिए हुन्थ्यो अथवा गर्दै हुन्थ्यो? ए ओके यस्तो छ। अब इभानाको चाहिँ कस्तो छ भन्दा उसलाई चित्त नबुझेको कुरा बोल्छ, अनि उसले अब बोल्नु सुरु गरेपछि बोलिरहन्छ कि, उसलाई एक्सप्लेन गरेर बोल्नुपर्छ। अब त्यो कुरामा चाहिँ उसलाई कति ठाउँमा अप्ठ्यारोहरू परिरहेको देख्छु कि मैले होइन, अप्ठ्यारोहरू परेको। त्यसमा चाहिँ अलिकति तिमीले ल है भनेर सिचुएसन हेरेर गर है बोल्दाखेरि भनेर भन्छु, उसलाई चाहिँ भन्छु पनि मैले दिदी कन्ट्रोल गर्छु तर भन्छ, तर उसलाई होइन त्यो भन्दाखेरि पनि उसले एक्सप्लेन गर्नु खोजेको एउटा हुन्छ, अर्को अर्थ लाग्दिन्छ कि कहिलेकाहीँ। त्यो कारणले गर्दा उसलाई अलिकति समस्याहरू परेको देखेको, त्यसमा उसँग कुरा हुन्छ। त्यसपछि अरू त केही छैन, सबैजना मच्योरै छ दिदी। अब त्यस्तो मैले सजेस्ट गर्नुपर्नेमा अब इभाना बहिनी भयो, उसलाई अलिकति कहिलेकाहीँ के गरौँ भनेर फोन गर्दाखेरि सजेसन गर्छु। अनि मल्ला छ, मल्लाको पनि आफ्नो अनलाइन बिजनेस छ, अनि बिजनेस सम्बन्धीको सजेसनको लागि फोन गर्छ।
जस्तो सिपिङको कुरा कहाँबाट भइरहेछ के भइरहेछ भनेर उसलाई केही चाहियो हेल्प पनि त्यो गर्छु। अरू त त्यस्तो केही छैन, हामीहरू भेट्यो भने यति हाँस्छौँ दिदी सबै गालै दुख्छ यति गफ गर्छौँ कि एकदमै रमाइलो छ। अस्ति मेरो एनिभर्सरीमा पनि सबैजना आउनु भएको थियो प्रायः देखेँ। हजुर हाम्रो नयाँ बहिनीहरूमा चाहिँ कस्तो छ भने श्रृङ्खला एकदमै सबैसँग मिल्ने खाले छ होइन। अब हामी श्रृङ्खला भन्दा अब कति वर्ष अगाडिको मिस नेपाल भए पनि आउने राम्रोसँग घुलमिल हुने एकदमै राम्रो उसले औरा दिन्छ होइन। अनुष्का पनि त्यस्तै छ। सो एउटा राम्रो बन्डिङ छ दिदी, द्याट्स भेरी इम्पोर्टेन्ट। त्यो बन्डिङ चाहिँ रियल छ कि रिलमा देखाउनको लागि एकदम रियल छ कि दाजु। र हामी यति सिक्योर छौँ कि एकअर्कासँग कि हामीले एकअर्कासँग सेयर गरेको कुरा त्यो ग्रुपबाट बाहिर जाँदैन भन्ने चाहिँ हामीलाई यति धेरै कन्फिडेन्ट छ कि। सो त्यो एउटा राम्रो पक्ष के हो भन्दा तपाईँ एक्लै घरमा रोएर होइन तपाईँलाई टेन्सन भएर तपाईँ डिप्रेसनमा जानुभन्दा इट्स बेटर टु मिट एन्ड सेयर यो फिलिङ्स। त्यो गऱ्यो भने रिल्याक्स पनि हुने र आफ्नो जीवनमा फेरि नर्मल भएर बाँच्न सकिने हुन्छ। त्यसमा पनि सबै एकअर्काले एउटा एउटा कुरा आफ्नो सेयर गर्दाखेरि यस्तै सबैलाई रहेछ नि है, म मात्र यस्तो होइन रहेछ एउटा भन्ने हुन्छ र अलिकति आफूलाई मोटिभेट पनि हुन्छ कि। त्यो कारणले गर्दा राम्रो छ दिदी बन्डिङ। टच ठिक छ। कति भयो तपाईँ टेन्टेटिभली एक्लै हुनु भएको? अब 2 वर्ष हुन्छ दिदी, 1.5 वर्ष पुरा भयो। तपाईँलाई त्यो रहर लाग्दैन अब होइन हुन्छ नि त्यो पोते सोते सिन्दुर हुन्छ? म त लाउँछु दिदी स्टिल, सिन्दुर चाहिँ लाउँदिनँ, टिका पोते सबै लाउँछु। किन भन्दा मलाई त्यसको लागि कसैको नाम चाहिन्छ जस्तो लाग्दैन नि त। त्यो त श्रृङ्गार हो, श्रृङ्गारको अधिकार त एउटा विवाहित महिला त छ होइन। म त विवाह गरेर आएको, 2टा बच्चा जन्माएको होइन, अफिसियली म्यारिड भएर आएको मान्छे हो नि त। त्यसमा केही अप्स एन्ड डाउन्स भयो जीवनमा, सकिएन मिलिएन भन्ने त्यो ठाउँमा छ। र त्यसमा मैले सिन्दुर चाहिँ लाउँदिनँ दिदी, टिका चाहिँ लाउँछु र पोते पनि लाउँछु, तिलहरी पनि लाउँछु, स्टिक लाउँछु। जीवनमा फेरि कहिले उषा खड्गीलाई विवाहित हामी देख्न सक्छौँ या अरू कुनै पार्टनर? नो दिजु, अहिले त यो विषयमा प्रश्न सोध्नु नै गलत जस्तो लाग्छ। यो सिचुएसन इज नट, मलाई पछि गएर साथी चाहिन्छ भन्ने कहिले काहीँ फिल आउँछ? छैन दिजु, अहिलेको सिचुएसन कस्तो छ भन्दाखेरि कसैले टाउकै काटेर अगाडि राख्दै पनि म विश्वास नगर्ने अवस्थामा पुगेको मान्छे छु। त्यति विश्वास टुटेको छ? छैन, त्यही भएर कसैले टाउकै काटेर अगाडि राख्दै पनि पत्याउँदैन होला। म त नराख्नु होला, त्यो गल्ती चाहिँ नगर्नु होला। त्यो कारणले गर्दा यो हेरौँ, दिस इज नट राइट टाइम। तर जस एकदमै ह्याप्पी हुनुहुन्छ, उहाँलाई देख्दा खुसी लाग्यो, एउटा पोजिटिभ एनर्जी आयो। साँच्चै नै भन्नुपर्दाखेरि एक्लो भएर पनि हामी यति खुसी बाँड्न सक्छौँ भने एक्लो होइन दिदी, एक्लो आई मिन सेपरेट भएर है। मैले मेरो शब्दलाई चाहिँ उ गरेँ, एक्लो भनिँदैन। इफ युर पार्टनर इज नट गुड इनफ फर यु र त्यसलाई त्यो इन्डिङ गरेर हिँड्नुहुन्छ भने द्याट्स नट एक्लो कि, द्याट्स सेपरेसन पनि भन्दिनँ कि, द्याट्स इन्डिभिजुअल लाइफ भनौँ न होइन, विदाउट पार्टनरको लाइफ भनौँ न, सिङ्गल लाइफ भनौँ न, सिङ्गल लाइफ भनौँ न। अब सिङ्गल लाइफ भन्नु यसरी भन्दाखेरि चाहिँ अझ राम्रो सुनिएला होइन। सो एनिवे थ्याङ्क यू सो मच, रमाइलो भयो तपाईँको यो जुन अहिले खुसीले बाँचिरहनु भएको छ, यो खुसी एकदमै सधैँ बढ्दै जाओस्। स्पेसली तपाईँको बच्चाहरूसँगको बन्डिङ मलाई अझ बढी राम्रो लाग्छ होइन। छोरी त हुर्किसक्यो, छोरासँगको त्यो जीवन देख्दाखेरि म कता कता आफ्नो जीवनमा फर्किन्छु कि मलाई एकदमै खुसी लाग्छ। थ्याङ्क यू उषा, यस्तो समयमा अलिक क्रिटिकल समय पनि छ अनि जोड बिजोडको समय पनि छ, यो समयमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। केही मैले छुटाएको छु, केही भन्न बाँकी कुनै त्यस्तो चिज जो चाहिँ सोधिदिए हुन्थ्यो? छैन दिदी, सबै कुरा आयो, बिजनेसको पनि कुरा आयो, पर्सनल पनि कुरा आयो। अलिकति यो पर्सनल इस्यु चाहिँ धेरै नसोधौँ भनेको कुरा गर्दा गर्दै आइहाल्यो होइन। त्यो आउँदा ठिकै छ, किनभने म मात्र त पहिलो यो ब्रह्माण्डको पहिलो व्यक्ति त होइन होला होइन, जसको यस्तो भएको छ। धेरै हुनुहुन्छ होइन, जस्तै अदालतको बाहिर गएर उभियो भने त आफू त धेरै सुखी लाग्छ, यति आफू त धेरै सुखी लाग्छ अदालत पुग्दा त होइन। धेरै एभ्री डेको केस छ, एभ्री डे यस्तो यस्तो क्रिटिकल केसहरू छ एभ्री डे, त्यो भइरहेछ। सो जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ, राइट, त्यो चाहिँ हो अनि राइट टाइममा हुन्छ भनेर भनौँ। एक्ज्याक्टली, र आफ्नो एउटा फिलोसफी अफ लाइफ, एउटा बााउन्ड्री, एउटा लक्ष्मण रेखा आफ्नो वरिपरि राखेर आफै हिँड्नु भयो भने चाहिँ जीवनमा कसैले पनि तपाईँलाई कहीँ पनि खुट्टा तान्नु पनि सक्दैन। र यदि तपाईँ जीवनमा होइन भेडा बाख्रा जस्तै सबैजना एकातिर गएर चाहिँ म यहीँ मात्र जान्छु भनेर
त्यसलाई मात्र फलो गर्नुहुन्छ भने अभियसली सबैले जे भोग्छ त्यो तपाईँले भोग्नै पर्छ द्याट्स नट त्यो अप्सनै छैन क्या दिदी अब सुन्दा अलिकति यो कठोर लाग्ला तिखो होइन तितो लाग्ला तर रियालिटी त यही नै हो राइट पक्कै पनि सो आफ्नो लागि आफैले डिसिसन गर्ने हो के तपाईँको लागि सही हो के तपाईँको लागि गलत हो भन्ने कुरा चाहिँ तपाईँले नै निर्णय गर्नुपर्छ केही कुरा तपाईँले मलाई सोध्नु छ सोध्नु छ मलाई किन भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई देखेर पनि होइन मलाई कस्तो लाग्छ भन्दाखेरि यस अ वुमन क्यान ह्यान्डल सो मेनी थिङ्स जस्तो लाग्छ तपाईँलाई मैले देख्दाखेरि तपाईँ पनि एकदम धेरै पीडामा हुनुहुन्थ्यो 10 वर्ष अगाडि टेन्सनमा हुनुहुन्थ्यो तपाईँले कति कुरा हाँसेर टार्दिनुहुन्थ्यो होइन तर तपाईँ धेरै टेन्सन हुनुहुन्थ्यो अनि लुक एट यु नाउ छोराछोरी हुर्किसके छोरीको विवाह भयो छोरा सेटल छ आफ्नो बलबुतामा सबै गर्नु भएको छ होइन ह्याप्पी हुनुहुन्छ सो यहाँहरूबाट पनि हामीले धेरै मोटिभेसन पाउँछौँ कि सो किप मोटिभेटिङ अस र एक्लो चाहिँ हुँदैन हो हुँदैन पार्टनर बिना एक्लो चाहिँ हुँदैन सबै सँगै हुन्छ के सबै साथमा हुन्छ यो जुन साथ छ नि साथीभाइको साथ छोराछोरीको साथ आफन्तको साथ माया गर्नु झन् धेरै छ झन् धेरै छ अहिले त धेरै छ दिजु झन् यति धेरै छ कि कहिलेकाहीँ मैले अब जस्तो मेरो बुक निकाल्न लागिरहेको छु त्यो बुकमा मैले लेखेको छु संसारकै सबैभन्दा भाग्यमानी मान्छे को हो भनेर सोध्यो भने सायद म आफैलाई भन्छु होला मैले आफूलाई त्यति भाग्यमानी ठानेको छु मसँग छैन भन्ने चिजै छैन क्या हो सही कुरा होइन छैन भने जो चिज चाहिएको छैन त्यो छँदै छैन जो चिज छैन त्यो चाहिएकै छैन अथवा होइन हामीलाई नचाहिएको चिज हुनु र नहुनुमा कुनै अर्थ नै छैन र आफूलाई चाहिएको चिज सबैको जीवनमा छ जस्तो लाग्छ मलाई अभियसली छ अब तपाईँलाई कति चाहिएको छ के चाहिएको छ त्यो अप टु यु है रमाइलो भयो आजको कुराकानी दुईजनाको एकदमै मजाको एकदमै आध्यात्मिक कुराहरू जस्तो लाग्यो है एकदमै मजाको भयो ठिकै छ यस्तो कुराकानीहरूले नै हो धेरै कुराहरू सन्देश दिने द प्रतिमा सो हेरिदिनु भएको छ धेरै धेरै माया गरिदिनु भएको छ हेरिरहनु होला नयाँ नयाँ कुराहरू केही छ भने कमेन्ट गरिदिनु होला आज मिस नेपाल उषा खड्गीसँग बिजनेस वुमन भन्छु अझ एकदमै राम्रो बिजनेस पनि डिल गर्नुहुन्छ बोटेकमा गयो भने यो राम्रो छ यो राम्रो छ यो राम्रो छ भनेर जसरी पनि बेचेरै पठाउँछु कि बेचेरै पठाउँछ फिर्ता चाहिँ खाली हात चाहिँ नजाओस् त्यही भएर यो लकडाउन पनि फापेको छ होइन यो फापोस् एकदमै राम्रो होस् थ्याङ्क यू भेरी मच थ्याङ्क यू दिदी सो मच थ्याङ्क यू सो मच कार्यक्रमबाट बिदा चाहन्छौँ अर्को एपिसोडमा अर्का अतिथिसँग हामी उपस्थित हुनेछौँ लाइक गरिदिनु होला सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू सो मच